What's up, what's up? I'm back, nigga, what's up? Gore mehino das menino मैले बाँझभन्दा बात पर्दिन्छ सिरपाती हामी लास्ट दिन्छ भिसेर परको साथ दिन्छ दाहिने गफ बात मेरो हुन थर्ड दिन्छ सयजना ऱ्यापरलाई म एक्लै हात पर्छ म सोध्नु जस्तो मेरो दोस्त पनि सिरपाती निगारमा ठोकेर चल्दिन्छ जा भाइ जा पस्नुको थ देआइन ग गोजीमा न बजाङ्गे मार खादिन ड्रग्स मुजी बुझिस कोकोले चाहियो नम्बर 10 दिन्छु पक मुजी बुझिस आइ द चुस मुजी ओइ दोगला ढुस्से नगर ओइ ल्याङ ल्याङ ढुस्से सामान खाने मुजी पैसा छैन भने नखा त्यसै मर्लास ढुस्से हेर्न दामी 12 जनेको थाहा छैन सामानले 4 जनेको घरमा तरवार हान्ने हो टाउको 3-4 पार्ने हो खर्च म बिसिँदै यो लास्ट अनि बोतर जिति पनि बाई तलाई बताई फुलमाला लगाए इने पप्पु सिक्रेटमा होइन पशुपति नाथ तेरो अस्तित्वलाई बिकसुक मैले तेरो अस्तित्व भाइ कोलीमा राई बुढी मनाएर दाइले डिस सब सकिस् भाइ सैताको जङ्गलमा मानवको बास मुख बन्द राख्न त बुझ देखला खाने हेर सक्छ त खोबिने थाक त पुसीको दासले दाइको बात खतिमा क्यास त कालीको साथ नचोटिना हो भागेन म त्यहाँबाट भागेन म चिरमा गाडो सकाको ल बिचमा पारा देखाएको ल कोकोलाई भरोसा गरेको घाटा पो लागेछ कोकोलाई पिरानी भएको छ यो बेहोरा देखाउने फिक्सेलाई हानेर फेरि घरतिर लागे म कोबीमा प्लान छ नाकामा ग्याङ छ हामी हो डेन्जर एनी हो एन्सर बोटीमा च्याङ छ मामाको ब्यान छ अगाडि ग्याङ छ शब्दमा स्याङको सामातिर गाम्बो बुझिले I'm back.